नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज उम्मेदवारी मनोनयन। बिहान 10 बजेदेखि 3 बजेसम्म 7वटा प्रदेशमा उम्मेदवारी दर्ता गर्न सकिने। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड सर्वसम्मतिले चयन। आकांक्षी धेरै भएपछि पदाधिकारी चयनमा भने सहमति जुटेन। कर एवं राजस्व छली गर्नेमाथि अनुगमनसँगै कार्यवाही सुरु। चालु आर्थिक वर्षको 5 महिनामा 1000 उजुरी अर्बौं रुपियाँको बिगो माग दावी। हाइटीको बन्दुकधारीको एक समूहद्वारा प्रधानमन्त्री एरियल हेनरीको हत्याको प्रयास। आक्रमणकारी डाकु र आतंककारीहरू रहेको समूह भएको प्रधानमन्त्री कार्य। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य 19 रिक्त पदका लागि आज उम्मेद्वारको मनोनयन पत्र दर्ता गराउँदैछ। आगामी माघ 12 गते हुने उक्त निर्वाचनका लागि आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। निर्वाचनमा 12 राजनैतिक दलले भाग लिनेछन्। आयोगले यही पुस 25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आगामी फागुन 20 गते नेकपा एमालेका 8, नेकपा एकीकृत समाजवादीका 4, नेकपा माओवादी केन्द्रका 4 र नेपाली कांग्रेसका 3 राष्ट्रिय सभामा सदस्यको पदावधि सकिँदैछ। सदस्यको पदावधि समाप्त हुन 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। उक्त निर्वाचनमा 9 राजनैतिक दलले सबै प्रदेशमा र 3 दलले प्रदेश विशेषमा मात्र भाग लिनेछन्। आयोगका अनुसार नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल परिवार दलले सबै प्रदेशमा भाग लिनेछन्। लोकतान्त्रिक समाजवादी पार्टी प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेश, नेपाल मजदुर किसान पार्टीले बागमती र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टी नेपालले प्रदेश नम्बर 2 मा मात्रै भाग लिने जानकारी दिएको छ। निर्वाचनका लागि यसअघि नै निर्वाचन अधिकृतको नियुक्ति तथा मतदान स्थल र मतदान केन्द्र तोकिसकेको छ। निर्वाचनका लागि प्रदेश सभा सदस्य तथा पालिका प्रमुख र उपप्रमुख गरी 2025 मतदाता कायम रहेका छन्। नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल निर्विरोध निर्वाचित भएका छन्। 8औं महाधिवेशनबाट चुनिएका 236 सदस्यीय केन्द्रीय कमिटिको पहिलो बैठकले दाहाललाई अध्यक्ष चयन गरेको हो। ललितपुरको एक ब्याङ्क्वेटमा बसेको बैठकमा केन्द्रीय सदस्य नारायण काजी श्रेष्ठले दाहाललाई अध्यक्षमा प्रस्ताव गरेका थिए भने अर्का केन्द्रीय सदस्य कृष्णबहादुर महराले समर्थन गरेका छन्। अध्यक्षमा अरूको उम्मेदवारी नपरेको भन्दै ज्येष्ठ सदस्यको हैसियतमा बैठकको अध्यक्षता गरेको दीनानाथ शर्माले दाहाल निर्विरोध निर्वाचित भएको घोषणा गरे। अध्यक्षमा निर्वाचित भएपछि दाहालले पार्टीको नयाँ नेतृत्व चयन प्रजातान्त्रिक र जनवादी विधिबाट भएको दावी गरेका छन्। उनले नेतृत्व चयनका विषयमा भइरहेको आलोचनाको बचाउ गरेका छन्। दाहालले नेतृत्व चयनलाई लिएर आफ्नो पार्टीको महाधिवेशनलाई अपमान गर्न खोजेको दुखेसो पनि गरेका छन्। स्थिरताको एउटा बिन्दुमा विकास र समृद्धिको एउटा प्रक्रियामा लैजाने आवश्यकता र यो पार्टीलाई अझ सुदृढ पार्टी बनाउने आवश्यकतालाई हेर्दा मैले अझ केही समय दुखै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गरिराखेकै छ। यसैबीच माओवादी केन्द्रीय समिति बैठक स्थगित भएको छ। 8औं महाधिवेशनबाट निर्वाचित समितिको पहिलो बैठक पदाधिकारी चयन नगरी स्थगित भएको हो। पुस 25 गते अर्को बैठक बस्ने र त्यस अघि छलफल गरेर पदाधिकारी, स्थानीय समिति, पोलिट ब्युरो समितिका सदस्यहरू पनि टुङ्गो लगाउने बताइएको छ। नयाँ केन्द्रीय समितिको बैठक प्रारम्भ गर्यौं। आजको बैठकमा दुईटा सेसनमा पहिलो सेसन हामीले शपथ गरौँ अनि त्यसपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा मिटिङ सुरु भयो, श्रद्धाञ्जली। त्यसपछि पदाधिकारी आज अध्यक्ष मात्र चयन गर्यौं। तर कतिपय नेताले भने पदाधिकारी चयन निर्वाचन मार्फत गर्नुपर्ने अवस्था आएको बताएका छन्। हकमा
आउँदाखेरि सहमति कायम हुन सकेन र एउटा प्रमुख एउटा चाहिँ नि आकाङ्क्षी कमरेड पनि चाहिँ नि देश बाहिर हुनुभएको कारणले गर्दा उहाँ आएपछि चाहिँ नि सहमतिको प्रयास गरी नभए निर्वाचन प्रक्रियाद्वारा टुङ्गाउने भन्ने आजको निष्कर्ष हो। सम्भावना निर्वाचन दुईटै भनौँ, सहमति नभए निर्वाचन भन्ने त्यो कुरा त छँदैछ। त्यो कुरा त्यही त सहमति हुने भए त आजसम्म हुन्थ्यो। अब आजसम्मको प्रयास चाहिँ नि सहमतिबाट पनि भएन र निर्वाचन उन्मुख छ भनौँ न अहिले। अध्यक्षपछिको शक्तिशाली पद महासचिव कसलाई बनाउने भन्नेमा सहमति नजुटेपछि पदाधिकारी चयन धकेलिएको हो। महासचिवका दावेदार वर्षमान पूर्ण उपचारका लागि चीनमा रहेका छन्। उनी स्वदेश फर्किएपछि पदाधिकारी सम्बन्धमा थप छलफल हुनेछ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यका लगायत मुलुकभर अहिले निकै जाडो बढेको छ। स्वास्थ्यका हिसाबले वृद्ध र बालबालिका तथा अशक्तका लागि यो मौसम निकै कष्टकर हुने गर्छ। चिसोका कारण मुटु तथा श्वास प्रश्वासको समस्या लिएर अस्पताल धाउनेको सङ्ख्या समेत बढ्न थालेको छ। त्यसैले चिकित्सकहरूले भने समेत यो मौसममा ज्येष्ठ नागरिक तथा बालबालिकाको विशेष हेरचाह गर्न आग्रह गरेका छन्। एक रिपोर्ट। काठमाडौँ लगायत देशभर हिजो आज मुटु काप्ने चिसो छ। जाडो मौसममा भाइरसको वृद्धि दर बढ्नुका साथै कीटाणु पनि निकै सक्रिय हुने गर्छन्। चिसो मौसममा बालबालिका र वृद्धमा रोगसँग लड्ने क्षमतामा कमी आउँदा दम लगायत श्वास प्रश्वासको समस्या देखिनु सामान्य बनेको छ। अहिले अस्पतालमा पनि यस्ता रोगीहरूको संख्या समेत बढ्न थालेको छ। उता ज्येष्ठ नागरिकहरू समेत वात्तै बढेको चिसोले निकै शास्ति खेप्नु परेको गुनासो सुनाउँछन्। गाह्रो नै होला नि बुढापाकालाई, हामीलाई पनि गाह्रै अलिअलि गाह्रै। अब जहाँ पनि जाडो बेला सबैतिर आइहाल्छ, जाडो हुन्छ सबैतिर हुन्छ। गाह्रै छ नि हजुर। अब यस्तो अब जो छ अरू भएको यसो थर्ने ओढ गर्ने बस्ने गाह्रै छ नि, त्यस्तै हो। अहिले त त्यो पनि ओढ्ने ओछ्याउनु छ। अब त्यस्तै बादल लागेको बेलामा गाह्रै हुन्छ हुन चाहिँ। यहाँ चाहिँ अलिक घाम लागेर हामी यहीँ बस्छौँ, यहीँ घाम ताप्छौँ ओढ्छौँ अनि अलिक तातो हुन्छ। नेपालमा चिसोकै कारण हरेक वर्ष झण्डै 20,000 भन्दा बढीको मृत्यु हुने आँकडा छ। चिसोले ज्यान गुमाउने मध्ये आधा अर्थात् 10,000 जति त मुटु रोगी नै हुने गरेका छन्। चिसोका कारण ज्यान गुमाउने मध्ये 24% श्वास प्रश्वासका रोगी हुन्छन्। चिसोकै कारण कतिपयको मांसपेशी कमजोर हुँदा दुर्घटनाको जोखिम समेत बढ्ने गरेको छ। उता कोठालाई न्यानो बनाउन आगो तथा हिटर बाल्दा होसियारी अपनाउनु पर्ने पनि चिकित्सकहरू बताउँछन्। हावा आवत जावत हुन नसक्ने कोठामा आगो बाल्दा अक्सिजनको कमीले निसासिएर ज्यान जाने खतरा समेत बढ्छ। त्यसैले बालबालिका र ज्येष्ठ नागरिकलाई चिसोबाट जोगाउन पर्याप्त न्यानो लुगा लगाइदिने तथा खानपानमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। बालबालिकाहरूमा पनि अब यो चिसोको मौसम विशेष गरेर उनीहरूको हकमा चाहिँ अलिक संक्रामक रोगतिर म भन्न चाहन्छु। खास गरी झाडापखालाहरू लाग्न सक्छ, भाइरल डायरिया, त्यस्तै रुगाखोकी, खास गरी चाहिँ यो खोकीसँग सम्बन्धित समस्याहरू चाहिँ देखिने गर्छन्। युवाभन्दा पनि बढी मात्रामा चाहिँ बालबालिका र ज्येष्ठ नागरिक, र त्यसमा थप दीर्घ रोगहरू छन् भने उहाँहरूलाई अरू थप सकस हुने सम्भावना चाहिँ बढेर जान्छ। वृद्ध अवस्थामा शरीरका सम्पूर्ण प्रणालीमा परिवर्तन आउँछ। त्यही कारण यो उमेर समूहका व्यक्तिलाई सजिलै रोगले समात्ने गर्छ। शारीरिक विकासको क्रममा रहेका बालबालिकालाई पनि सहजै रोगले च्याप्न सक्छ। तर जाडोमा कोठा तताउन बालिने आगो तथा हिटरका कारण अक्सिजनको कमीले निसासिएर ज्यान जाने गर्छ। त्यसैले जाडोबाट बच्न आगो बाल्नुभन्दा न्यानो कपडा र पोसिलो खानामा जोड दिन चिकित्सकको सुझाव छ। प्राइम टाइम्स एचडीका लागि अर्जुन भण्डारी र अमृत भट्टका साथमा एलिना केसी, काठमाडौँ। कानून अनुसार तिर्नै पर्ने कर एवं राजस्व नतिर्ने वा छली गर्नेमाथि सरकारी नियमनकारी निकायले आक्रामक रणनीतिको साथ अनुगमनसँगै कारबाही सुरु गरेको छ। चालू आर्थिक वर्षको 5 महिनामा राजस्व छली र चुवावट सम्बन्धी 1000 उजुरीमा दर्जनौं व्यक्ति कारबाहीको दायरामा पनि आएका छन् भने दर्जनौं मुद्दा अभियोजन गरेर अर्बौं रुपियाँको बिगो माग दाबी भइसकेको छ। एक रिपोर्ट।
राजस्व चुहावट एवं कर छली र विदेशी विनिमय अवचलन कसुरबारे अध्ययन अनुसन्धान तथा मुद्दा दायरसँगै बिगो माग दाबी गर्दै आएको राजस्व अनुसन्धान विभागले चालु आर्थिक वर्षमा अहिलेसम्म 1000 कर छलीका उजुरी सङ्कलन गरिसकेको छ। मङ्सिर महिनासम्ममा विभागले 26 वटा मुद्दा अभियोजन गरी 3 अर्ब 70 करोड रुपियाँ माग दाबी गरिसकेको छ। विदेशी विनिमयतर्फ 18 मुद्दामा 29 जना प्रतिवादीबाट 7.5 करोड बिगो माग दाबी गरिसकेको छ। मक्सिरसम्मको तथ्याङ्कलाई हेर्दाखेरि हामी 26 वटा मुद्दा अभियोजन गरेका छौँ उच्च अदालतमा। 26 वटा केसबाट 83 जना प्रतिवादीहरूबाट चाहिँ 3 अर्ब 70 करोड भन्दा बढी बिगो माग दाबी गरेका छौँ राजस्व चुहावटतर्फ। त्यसै गरी विदेशी विनिमयतर्फ 18 वटा मुद्दामा 29 जना प्रतिवादीबाट 7.5 करोडको बिगो माग दाबी गरेर हामी मुद्दा दर्ता गरिसकेका छौँ। विभागले सूक्ष्म हिसाबले सबै सूचना एवं उजुरीबारे अध्ययन गरिरहेको जनाएको छ। यस्तै राजस्व प्रशासनमा सुधार ल्याउने उद्देश्यले लागू भएको VCTS प्रणाली अनुरूप प्रविष्टि नगर्नेहरू कारबाहीको दायरामा आउने गरेका छन्। विभागले बानेश्वर स्थित समानान्तर निर्माण सेवाको कागजात नियन्त्रणमा लिएर अध्ययन गरिरहेको छ। त्यो निर्माण सेवामाथि अरबौं कर छलेको सूचना प्राप्त भएपछि विभागले कागजात नियन्त्रणमा लिएको हो। अर्को बहुराष्ट्रिय कम्पनी कोका कोलाको नेपाल स्थित उत्पादक बोटलर्स नेपाललाई विपक्षी बनाई उच्च अदालत पाटनमा मुद्दा दर्ताको तयारी भइरहेको छ। अन्य विभिन्न राजस्व चुहावटका घटना पहिचान गरी कानुन अनुसार कर नतिर्नेलाई कुनै पनि हालतमा नछोड्ने रणनीति विभागको छ। कतिपय शक्तिको आडमा कर छलीका घटना बढ्ने गरेको विषयमा विभागले कसैलाई पनि नछाड्ने र राजनीतिक दबाव समेत नआएको पनि दाबी गरेको छ। राजस्व होइन, राजनीतिक जुनसुकै अहिले पनि हेर्नुहुन्छ हामीले दायर गरेका अब अरबौंका मुद्दा हामी अदालतमा लगाएका छौँ। कुन मान्छे कुन राजनीतिक आडमा कुन संरक्षणमा भन्ने हामी केही पनि हेर्दैनौँ। हामी निर्दिष्ट कर छलीको तथ्यहरू उजागर गरेर ती तथ्य उप जुनसुकै प्रकृतिका केसहरूमा नि हामी अभियोजन गरेका छौँ। राजस्व अनुसन्धान विभाग त्यस्तो कुनै पनि उसबाट प्रेसरबाट अथवा कुनै पनि दबावबाट मुक्त छ। हामी त्यसमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ। विभागले राजस्व छली एवं कर कम तिर्ने प्रवृत्ति जहाँ पनि देखिन सक्ने भन्दै त्यस्ता गलत क्रियाकलापका विरुद्ध उजुरी गर्न सबै सरकार निकाय एवं सर्वसाधारणलाई आग्रह गरेको छ। कर छल्नेहरूलाई अनुसन्धानको दायरामा ल्याएर कारबाही गर्ने सरकारको चेतावनी स्वागतयोग्य छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेगा। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीमा प्रधानमन्त्री एरियल हेनरीलाई बन्दुकधारीको एक समूहले हत्या गरेका छन्। बन्दुकधारीहरूले हाइटीका प्रधानमन्त्री एरियल हेनरीलाई देशको स्वतन्त्रताको वार्षिक उत्सव मनाइरहेको बेला मार्ने प्रयास गरेका हुन्। हेनरी उत्तरी सहर गोन्याप्सको एक चर्चको समारोहमा भाग लिँदा यो घटना भएको हो। घटनापछि प्रधानमन्त्री र उनको टोली आक्रमणका बीच आफ्नो कारतर्फ दौडिएको थियो। गत जुलाईमा राष्ट्रपति जोवेनेल मोइसको हत्यापछि हाइटीमा सुरक्षा अवस्था निकै खस्किएको छ। हेनरीले अपराह्नको लहरको लागि दोषी ठहरिएका शक्तिशाली गिरोहहरूमाथि कारबाही गर्ने बाछा गरेका छन्। अहिले देशका धेरै जस्तो ग्यास वितरणलाई नियन्त्रणमा लिएको छ। प्रधानमन्त्रीको कार्यालयले हत्या प्रयासको पछाडि डाकु र आतंककारीहरू रहेको बताइएको छ। सन्दिग्धहरूलाई पक्राउ पूर्जी जारी गरिएको छ। हतियारधारी र सुरक्षाकर्मी बीचको गोली हानाहानमा 1 जनाको मृत्यु भएको र 2 जना घाइते भएको बताइएको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड पराजित भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज उम्मेदवारी मनोनयन। बिहान 10 बजेदेखि 3 बजेसम्म 7वटा प्रदेशमा उम्मेदवारी दर्ता गर्न सकिने।
नेकपा माओवादी केन्द्रको अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड सर्वसमितिले चयन आकांक्षित धेरै भएपछि पदाधिकारी चयनमा भने सहमति जुटेन। करिबम राजस्व छली गर्नेमाथि अनुगमनसँगै कार्यवाही सुरु। चालु आर्थिक वर्षको 5 महिनामा 1000 उजुरी अर्बौं रुपैयाँको बिगो माग दावी। हाइटीमा बन्दुकधारीको एक समूहद्वारा प्रधानमन्त्री एरियल हेनरीको हत्याको प्रयास। आक्रमणकारी डाकु र आतंककारीहरूको समूह भएको प्रधानमन्त्री कार्यालयद्वारा स्पष्ट। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।